दर्शकबिन नमस्कार। कार्यक्रम कुरा सुन्नु पाकाको अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। जीवनले कृषकाय काटिसक्नुभएका तर अनुभवले पाका हुनुभएका व्यक्तित्वहरूसँगको संवादको सेतु बन्ने सिलसिलामा यति बेला हामी शताब्दी जीवन यात्रा व्यतीत गरिसक्नुभएकी इन्द्रमाया पौडेलसँग संवाद गर्दैछौँ। इन्द्रमाया पौडेल अहिले आफ्ना छोराछोरीको साथमा ललितपुरको कुसुन्तीमा बस्नुहुन्छ। कुसुन्तीको यो बस्तीमा नै उहाँको नाम चाहिँ माता परिवार भनेर चिनिन्छ। जन्म 1980 सालमा भयो भारतको मणिपुरमा, तर उहाँको हुर्काई चाहिँ बर्मामा भयो। बर्माबाट उहाँ 45 वर्षको उमेरमा मात्रै नेपाल फर्किनु भयो। त्यसैले उहाँको जन्म भारतमा भयो, कर्म बर्मा र नेपालमा भयो भने पनि हुन्छ। उहाँ पण्डित परिवारमा जन्मिनु भएको थियो। धेरै प्रसङ्ग त अहिले एकछिनमा आउँछन्। बडा रोचक प्रसङ्ग चाहिँ के हो नि, आजभन्दा 100 वर्ष अगाडिको घटना हो भनेको उहाँ 90-95 वर्ष अगाडि संस्कृतमा, बङ्गाली भाषामा, बर्मेली भाषामा, हिन्दीमा, नेपालीमा सबै भाषामा निपुण हुनुहुन्थ्यो। उहाँले चाहिँ गीता वेद कण्ठस्थ मात्रै पार्नु भएको थिएन, कर्म पनि चलाउनुहुन्थ्यो। व्रतबन्ध गर्ने, विवाह गर्नेदेखि लिएर सबै कर्महरू गर्नुहुन्थ्यो, त्यसको अग्रणी हुनुहुन्थ्यो। उहाँले शिक्षालय पनि उहाँको पिताले खोल्नुभयो, उहाँले त शिक्षा पनि दिनुभयो। बडा रोचक र प्रेरणादायी छ। हामी उहाँसँग त्यहाँको अनुभव र नेपालको अनुभूतिको कुराकानी गर्दैछौँ। स्वागत छ हजुर। सबै चेताएको पुगोस्। बालापनको के याद छ हजुरलाई? सानाको के कुरा याद छ? बर्माको हजुर थुप्रै कुरा याद छ। त्यत्रो 40-45 वर्ष बसेको ठाउँमा। कताबाट सुरु गरौँ त? पहिला त अब पढ्दा पढ्दै 15 वर्ष बित्यो। नुहाइ गर्नु, हातमा धुनु, खानु, पढ्नु त्यति भयो। त्यहाँबाट घर पठाएपछि बल्ल देखेँ अनि वस्तु पशु पाल्ने, खेतीपाती गर्ने, बारी गर्ने, आलु तोरी लगाउने, त्यस्तै रहेछ त्यो गाउँ। त्यही गाउँमा गएपछि अनिखेर देखेँ भनौँ न, वस्तु पाल्नु कसरी हो, खेतीपाती कसरी हो। म तपाईँलाई चाहिँ अझ तपाईँको बिहे त तपाईँ 9 वर्षकी हुँदा भयो होइन? हजुर। म त्योभन्दा अगाडिको प्रसङ्ग सुनाउँछु ल। त्योभन्दा अगाडि त एकदमै पढ्नै मात्रै पर्थ्यो। बिहान उठ्यो, हातमुख धोयो, पढ्नै बस्यो खाजा खाएर, अनि फेरि भात खायो, पढ्नै बस्यो। 15 वर्षसम्म त पढेरै बित्यो। त्यहाँदेखि घर गएँ। पढ्दाको चाहिँ एकदम एउटा रोचक, आज हेर्दाखेरि बडा तिरस्मी कुरा जस्तो लाग्छ नि। पहिले बुवाले पढाएको आउँदै नआउने आउँथ्यो त तपाईँलाई दिमागमा? टिप्दै टिपिँदैन थियो नि पहिले पढाएको सुरुमा? कहाँ नेपाल आउँदा? उही नि उही। अनि एक दिन बुवाले तपाईँले पढ्दा नआएपछि सिर्कनाले हिर्काएको होइन त? गाह्रो भने पोथी भाषाको भन्छन्। पढ्ने मान्छे पढ्नु आइमाइले नहुने हो, यो पोथी भाषाको भन्छन्। त्यो त पछिको कुरा भयो, बिहे पछिको। मैले चाहिँ त्यो तपाईँ सानामा हुँदा 5 वर्षकी कि कति वर्षकी हुनुहुन्थ्यो नि, अनि त्यति बेला तपाईँलाई एक दिन चाहिँ बुवाले बेस्कन पिट्नुभयो, यसलाई जति पढाउँदा पनि आउँदैन भनेर, होइन? अनि तपाईँ भागेर कहाँ लुक्न जानुभएको थिएन र बारीमा? त्यो त त्यस्तै 6-7 वर्ष कि 8 वर्ष कि कसो थिएँ। पिताजीले पिट्नुभयो, अनि भागेर गएर पेली जता बारी थियो त्यहीँ पसेर लुकेँ। अनि भात खाने बेलामा हजुरआमा रुनु भएछ। अनि मैले छोरीलाई एक थप्पड कुर्ता, रुनु पर्ने भनेर पिताजीलाई रिस उठ्यो। भाइ भर्खा विद्यार्थी खट्याएर खोजेँ, भेट्टाइहालेँ नि। ल्याएँ, नुहाइ गरेर लुगा फेराएँ, अनि ल्याएर खाटामा बसाएर टिको लगाएर आजदेखि उपरान्त म यसलाई कुर्दिनँ भन्नुभयो। पैसा पनि दिनुभयो। अनि आउँदै नआउने भवान भवद्भ्याम भवदद्वाम भन्ने पढाउनुहुन्छ। न बुझ्दछु न पढ्न सक्छु।
त्यस्तो गाह्रो भयो। अनि रोएँ बेस्तारी, पिताजीले कुटेका दिन। हजुरआमासँग सुतेँ अनि गुक्क कुक्क गर्दै सुतेँ, निधाएछु। विचित्रको सपना देखेँ। एउटी 8 वर्षकी केटी सेतो घाँटीदेखि तल पैतालासम्मको फ्रक लगाएकी छ, हातमा एउटा पुस्तक बोकेको छ। एउटा 5-6 वर्षको केटो त्यही बसेर कर गर्दै हेरिराखेको थियो। अनि मेरा बहनाले चाहिँ यो चाहिँ दुर्बाजी हुन्, यी चाहिँ सरस्वती हुन् भन्नु रहेछ मनले। अनि आएर रुँदै रहेछु सपनामा पनि। अनि के भयो भनिन्, मलाई पिताजीले कुट्नुभयो। किन कुटेको? पढ्न आएन। कस्तै गर्दा नि मलाई पढ्नै आउँदैन भने। अनि लायो पढ भनेर पुस्तक दिइन्, समातेँ पुस्तक। सेता लुगा लगाएको छ, त्यहाँबाट किरण फुटेर सेतै किरण फैलिएको छ। त्यस्तै केटीले पुस्तक दिइन्, समातेर यसो हेर्छु भन्दा फरर यता जान्छ, फरर यता जान्छ, पढ्नै सक्दिनँ। प्रष्ट मैले पढेका अक्षर छन्, तर पढ्नै सक्दिनँ। एकदम चलायमान छ। अनि सकिनँ पढ्न भन्नु पऱ्यो भनेर हेर्छु भन्दा त दुइटै रहेनछन्। अनि हातमा पुस्तक थियो, बिउजेपछि पो केही मतलबै गरिनँ मैले त्यो सपनाको। अनि त्यहाँबाट त पिताजीले जे भन्नुहुन्छ प्रष्टै आइजान्छ। जसले जे पढाउँछन् प्रष्टै आइजान्छ। सबैभन्दा मै जान्ने भएँ। हो यसलाई कुटाइ नपुगेर रहेछ, चिउरा खाएपछि त पढ्न थाली भन्छन् सबैले। अछम्मै भए त मै माथि हुन्थेँ सबैभन्दा। त्यस्तरी आयो। आउनु पनि पण्डितहरू थिए अब पढाउने। त्यो पण्डितले भात खाएर चुटेर फर्किँदा सिलोक भन्दै आए, मलाई आइगयो। अनि भनेको सबै छक्कै परे, अचम्मै भए सबै। त्यस्तै भएको हो सानामा। त्यो चाहिँ सरस्वती नै तपाईँको सपनैमा आउनु भएको रहेछ के? रहेछ, तर मलाई त्यो मतलब भएन। पछि मात्रै बुद्धि आयो, सरस्वती रहेछन् ती, मलाई पुस्तक दिएछन्। पढ्नु नसक्नुको मतलब चाहिँ मलाई पढ्न जुरेको थिएन। के अरे जेठी चाहिँले चाहिँ भाँडामाज, तैँले चाहिँ तपाईँको यो चुलोमा लोटा भनेर हजुरआमाले सिकाएको कुरा नछुने भाइ छन् होला, धन्दा गर्ने आइमाई। अनि ठुलीले भाँडामाज, कान्छीले चुलो लोटा पछि घर भन्नुभयो। गएँ, सोहोरसार पारेँ। अनि चुलो लोटाएपछि गरेँ, लोटाएँ पनि पोतेँ पनि, राम्रैसँग पोतेछु। तर मलाई केही थाहा थिएन। पोतेर बाटो घोप्ट्याएर धोएर घोप्ट्याउनु पर्ने, त्यो पोतो पनि धोएर फुइँयाउनु पर्ने। त्यतै गरिसकेर हात धोएर बाहिर निक्लेँ। लोटाइस् भन्नुभयो, लोटाएँ भने। पोतेस् भने त्यो पोतेँ। गाला पनि पोतिनँ, मुख पनि पोतिनँ। तँलाई नमारे भन्नुभयो। अब मलाई के थाहा, मुख पनि पोत्नुपर्छ भनेर गएँ। भित्र गएर एक मुठी माटो हालेँ, पोतो हालेँ, मजाले पानीले भिजाएँ। अनि आँखा चिम्लेर मुख बन्द गरेर आफ्नै मुख पोतेँ बेस्तारी। अनि मुख पनि पोतेँ, गाला पनि पोतेँ। अनि बाहिर निक्लेको, लडी हाँस्छन् सबैजना। बसेर रुन थालेँ। अनि नपोत्दा कुट्छन्, पोत्दा पनि हाँस्छन् र बेकुब बनाउँछन्। अनि हजुरआमाले पाखुरा समातेर तान्दै रहनुभयो। यो चाहिँ मुख हो चुलाको, यो चाहिँ गाला हुन्। यो पोतेस् कि पोतेनस् भनेको तेरो मुख पोत भनेको हो भन्नुभयो। ए चुलाका पनि मुख हुँदो रहेछन्, गाला हुँदो रहेछ भन्ने ज्ञान बल्ल भयो। अब 7 वर्षकै थिएँ होला।
गुरुङ चलो दिने भए छ पुगेर 7 लाग्यो कि अनि एउटा राम्रो राता हरिया पहेँला एउटा छिर्के मिर्के भएको कपडा दिनुभयो हातमा अनि जा यो लगेर दमिनी कहाँ सिलाउन हालेर आइज भन्नुभयो लिएर गएँ यता नापे कर्याक्क काट्छे उता नापे कर्याक्क काट्छे डुट्टो पारे मेरो कपडा त खप्नै सकिनँ रुँदै आएँ घरमा अनि के भयो भने त सबै काटेँ मेरो लुगा अनि हजुरआमाले नै आफ्नो चोलो देखाएर हेर यो पनि काटेर जोडेको हो यो पनि काटेर जोडेको हो नकाटिकन चोलो हुँदैन सिरानेको खोल हुन्छ काटेरै मात्रै हुन्छ चोलो भन्नुभयो अनि बल्ल त्यो पुस्तक पाएपछि त पढ्न त आयो सबै महाभारत 18 पर्व मेलैसँग पढेँ रामायण 7 खण्ड पढेँ त्यो पढ्न भनेपछि त एउटै बाँकी राखिनँ गीता रुद्री चण्डी सबै पढ्छु यता पढाउँदाखेरि 4 दिनमा 4 विषय पढाउँथे ज्योतिष पढेको थियो बेस्तारी नै काम लाग्यो त्यो अनपढ गाउँमा धेरै नै पढिरहेथेँ एकखेप आपतै पर्यो 4 जना बटु यता जाऊ बबनको डाँडो काटेर जानुपर्छ बासा बसेर भोलिपल्ट पण्डित ल्याउनुपर्छ उता जाउँ 1 दिनको बाटो गएर पण्डित ल्याउनुपर्छ त्यही पनि फुर्सद छन् छैनन् त्यस्तो गाउँ थियो एउटा पण्डित ल्याएर अनि 4 जना बटुको व्रत बन्द गर्दै थिएँ चतुष्षष्ठीमा पुर्याउने बित्तिकै पण्डितलाई लिएर आए मान्छे भाउजू मरिछन् अनि पुस्तक भाइ राखेर पण्डित हटेका रहेछन् म चाहिँ बेग्दिने सामानहरू लिएर अलिक अबेरै भयो घरको काम सक्दा आएँ आउँछु भन्दा बेलुकी बदन छ सबै अनि गएँ हेरेको त त्यहाँ हामीहरूलाई पढाउने मध्येका 1 जना पण्डित रहेछन् अनि भान्जे तिमी यहाँ छौ भने हो म यहाँ छु मामा भने अनि ढोग्न उठेको नढोग मलाई जुठो पर्यो भाउजू खस्नुभयो भने अनि बसेँ भान्जे यस्तो विपद पर्यो अब यो यज्ञ यसै बटु यसै 1 दिन जाँदै लाग्छ 1 दिन आउँदै लाग्छ यो कसरी हुन्छ यो सेध्याइदेऊ तिमीले भने मामा कसरी सक्नु मैले भने अनि किन सक्दिनौ पढेकै छ जानेकै छ गर 2 जना बाहुनका छोरा राख होम गर्न तिनीहरूले होम गर्छन् तिमी पढ अराउ यो पार लगाऊ भने पण्डित गए म त अचम्म भएँ तै पनि अब गर्नै पर्यो पुस्तक लिएर बसेर पढेँ अब त्यो पुस्तकले भनेअनुसार गर्नु न हो संस्कृत त पढेकै छ जानेकै छ अनि खुरुखुरु पढेँ अनि तिनै बटुका बाबुहरूलाई बोलाएँ 3 जनाका बाबु थिए 1 जनाका मामा उनीहरूलाई मन्त्र दिन लाएँ वेदा मन्त्रहरू तिनीहरूले दिए अनि वेदारम्भ कसरी गर्ने नि मामा भनिदिएँ तिमीलाई दामोदर के छोरी भएर त्यसो भन्न सुहाउँछ तिमीले पढ्नुभयो भने पढाउनु किन हुँदैन भने अनि पढाइदिएँ वेद पनि सुरु गराइदिएँ धनुर्वेद चण्डी त्यो पनि सुरु गराइदिएँ आखिरमा सबै सिध्याइदिएँ उत्तराङ्ग हवन वेदा आहुति गीत छाया सबै गराइदिएँ खुरुखुरु पूर्ण पात्रो आरती भेटी सबै गराइदिएँ अनि त्यहाँबाट सजिलो भयो अनि बल्ल गाउँकाले नि मान्न थाले हुँदो रहेछ आइमाईले पढेको नि काममा लाग्दो रहेछ भन्न थाले बोलाइ आउन त बेसारी नै आयो पछि तर पढ्न पाइनँ त्यही हो पढ्न नसकेको मैले तपाईँको 9 वर्षमा बिहे भयो नि बिहे भएर गएको केही याद छ याद आउँछ जग्गामा बसेकी राम्रा राम्रा लुगा लगाएको गहना लगाएको फुर्किएको याद आउँछ अन्माएर लगेपछि एउटा गोठाका
छेउमा गोठैमा लगेर राखे। एउटै आइमा आएन, आमै पानी खान्छु भने वैशाखको बेस्तारी गर्मी भएको थियो। अनि ल्याएर पानी दिन्, शर्बत ल्याएर दिन्, खाएँ। भरे त ती त आमाजु पो रहेछन्। त्यस्तो याद छ। तपाईँ माछा मासु नखाने, जन्ते बाख्रो काटेको थियो त्यहाँ त। हजुर, तपाईँ शाकाहारी, त्यहाँ त जन्ते बाख्रो थियो नि त। खसी काटेर पकाएका थिए बेस्तारी, तर गइनँ म भान्सामा, खाइनँ। म खाने मान्छे, तर उनीहरूलाई नै भनेको थियो माताजीले, तिनीहरूले खाइनँ। म छुट्टै बसेँ। जेठानीले घरैमा खानेकुरो बनाइदिन्, खाएँ। गइनँ भान्सा। ढकनी बनाइदिन्। हजुर, ढकनी बनाइदिन्। जेठानी विधवा हुनुहुन्थ्यो। अनि बाहिर जेठाजु अलिक दिमाग नराम्रो भएका थिए, मानसिक समस्या भएका। अनि कान्छासँग मेरो बिहे भएको। 9 वर्षमा बिहे भयो होइन? बिहे भए पछाडि त 2-3 दिनमा फेरि फर्काएर माइत लगिहाले। दुरान फर्काएको होला। ल्याएर अनिखेर पुर्याए। त्यो दिन त्यहीँ बसेँ। भोलिपल्ट उनीहरू मात्रै गए, मलाई लगेनन्। अरू 6 वर्ष माइतमै बस्नुभयो, 15 वर्षकोसम्म। 15 वर्षकै हुन्जाली बसेँ। अनि खाली काम चाहिँ पढ्ने नै थियो। 6 वर्ष भयो होला। त्यति पढिसकेपछि पठाएँ। घर गएपछि त बाबा त गाउँमै निरछ। तपाईँका बुढा पनि औँठा छापे, सबै नपढेका, तपाईँ आफै एक्लै पढेको। अनि मैले पढेँ भने फेरि पोथी भाषो भन्छन्, पोथी भाषेको भन्छन्। कहाँ गाउँै निकाल्ने भए। सूर्य ग्रहण लाग्यो, बसेर नुहाएर चिसाई लुगासँग तुलसीका मुठामा बसेर गीता पाठ गरेँ। राम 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 गाउँै उर्लियो। लौ गर्नुसम्म गरी यो गाउँै सबै सखा पुने भयो। पोथी भाँच्यो भनेर थबास गरेँ। अनि भोलिपल्ट पञ्चायत बस्यो। त्यतिखेर तजिलुजी भन्ने थिए, वडा अध्यक्ष जस्तै हो। त्यहाँ पञ्चायत बस्यो। अनि गए, हुन्छ भन्ने कोही छैन एकजना पनि। श्रीमान पनि औँठाले साइन गर्ने हुनुहुन्छ। अब कसको आड लिनु? पाका थिए दाहालुजी। उठे जुरुक्कर लुजीलाई भने तपाईँहरूले मलाई गाउँबाट निकाल्ने भन्छन्, अनि मलाई समय दिनुहोस्। तपाईँहरू मध्ये कोही त पण्डित भाषा पुग्छौ, सोध्नु पण्डितलाई। बिग्रियो काम भएन भनेछन् भनेदेखि ठिकै छ, मलाई निकालिदिनु होला। होइन राम्रो गरिछन् भनेछन् भने के गर्नुहुन्छ? मलाई समय दिनुहोस् भने। अनि लुजीले समय मिल्छ कान्छीलाई, कान्छासँग बिहे भएको थियो, कान्छी भन्थे। कान्छीलाई समय मिल्छ, लो कोही न कोहीले पण्डित भेटेपछि सोध्नु, अनि पण्डितले जे भन्छन् उही अनुसारले काम गर्नु। आजलाई यति हो भने चित्त बुझाएनन् गाउँकाले। भोलिपल्टै त वीरभद्र भन्ने पौडेलै हुन्, थिए गएछन् पण्डित भेट्न 1 दिनको बाटो। गाउँै खत्तम हुन्छ भनेर तराइछन्। अनि पण्डितलाई गएर सोधेछन्। अनि आइमाईले नुहाएर चिसा लुगाले तुलसीका मुठामा बसेर गीता पाठ गरिन्। तपाईँहरू डराउनु भयो। त्यस्तो होइन। अब यो गाउँमा डढेलो लाग्ला, तस्कर लाग्ला, महामारी आउला भने सबै टार्छ। अब चाहिँ उनले राम्रो गरिछन्, म पनि भेट्न जान्छु तिनलाई। को हुन् ती भनेछन्। हस्स परेर आए। फेरि मै बाटोमा आएर भन्छन्, पण्डितले त यसो भने नानी हामीले नबुझेको रहेछ भन्छन्। फेरि आएर ठिकै छ बिराजु, जान्नुभएको थिएन भन्नुभयो, केही छैन भने। त्यस्तो गाउँ थियो, राम्रैको पौला गाउँ। अनि त्यस्तो गाउँमा सुरुमा त छिछि दूर गरे, पोथी बासो भने, तर पछि त तपाईँले त चुडा कर्मै सक्दिनु परेन त? बेस्तारी
चिना पनि लेखिदिन्छु, पत्र पनि लेखिदिन्छु, माहुर पनि लेखिदिन्छु, कहीँ जानु पर्दैन। आएका चिठी पढेर सुनाइदिन्छु। सबै काम भयो। हुँदाहुँदै सोध्न थाले, भेट्न थाले। अनि हुँदा हुँदा तपाईँले त संस्कृतको पढाउन पनि थाल्नु पर्यो नि त्यहाँ। सबैले मान्न थाले पछि त। पहिला चाहिँ मानेनन्, पछि चाहिँ मान्न थाले। स्कुल खोले, अङ्ग्रेजी चाहिँ बर्मामा पढ्थ्यो, बर्मा र अङ्ग्रेजी पढाउँथ्यो, नेपाली नहुने। अनि नेपाली पढ्ने स्कुल खोले। संस्कृत त पढाउने मान्छे छैन। अनि म पढाइदिउँला त भने पत्याउँदै सबै घुमे, कति कति घुमे, खोजे, को आएर पढाइदियोस् तिनीहरूका स्कुलमा। अनपढहरूको गाउँमा त्यति बेलाको जमाना कहाँ संस्कृत त पढेको मान्छे पाइन्थ्यो र। अनि हेरौँ न त भनेर अनि बोलाए, मलाई गएँ, खुरुखुरु पढाएँ। 3 महिना जति पढाएपछि त सोध्न आउन थाले। अनिखेर बल्ल पत्याए। अनि त्यस्तो भयो। तपाईँका बुवा त पण्डित दामोदर पौडेल त असाध्यै नामी पण्डित हो नि त। दामोदर पण्डित कहिल्यै घर नबस्ने। 2-4 महिना घर बस्नुभयो भने कसले कहाँ बोलाउँछ, कसले कहाँ बोलाउँछ, कहाँ जानुहुन्छ। कपडाहरू, के सामानहरू 16वटा त कम्मर पेटी आएका थिए चाँदीका, त्यस्तोहरू पठाइरहने। तर पटक्कै घरै नबस्ने हुनुहुन्थ्यो। अब त्यस्तै भए पनि राम्ररी नै घर चलेको थियो। त्यही घर नबसेर चारतिर डुलेर त 3टी स्वास्नी भयो नि। 3टी हुन्। जेठी लक्ष्मीमा अरे पहिला बिहे गरेकी, उनकी छोरी दुर्गा हामीलाई भेट्न आउनुभएको थियो पछि। बाइली हामीहरूकी माताजी, कान्छेका छोरा 2जना भाइहरू छन्, त्यो चाहिँ कान्छी आमा। खुब मसँग मिल्नुहुन्थ्यो। बिचरा त्यति बेला टिभीको उपचार थिएन, टिभी लागेर जानुभयो। कान्छे आमा। 3टी कसरी बिहे गर्नुभयो त? कसरी भने 9 वर्षको हुँदा व्रत बन्न गरेर उहाँ ऋषिकेशमा लगेर ऋषिकुलमा भर्ती गर्नुभएको छ हजुरबाले। अनि पिताजी त्यहाँ पढ्दै पढ्दै 7 वर्ष पढ्नुभएको छ कि 9 वर्ष पढ्नुभएको छ। अनि 18 वर्षको भएपछि गएर हजुरबाले घर ल्याउनु भयो। वेदान्त भनेपछि पानी पिए चाहिँ पिउने, त्यस्तो हुनुहुन्थ्यो। अनि वेदान्ते पण्डित पनि। त्यहाँबाट कपाल सपाल कम्मरसम्म केस थिए अरे। त्यो केस काटेर, नङ काटेर, नुहाइधुवाइ गरेर अनि बुचे पण्डित भन्ने पण्डितकी छोरी भाइली मागेर बिहे गरिदिनु भएको छ हजुरबाले। अनि अब त्यसै राखेर के गर्नु, 18 वर्षको छ, बुहारी ल्याउने बेलासम्ममा पण्डित हुन्छ भनेर बनारस लगेर पढाउन हालिदिनु भएको छ विश्वविद्यालयमा। अनि पिताजी उता पढ्न थाल्नुभयो, यता बाइतैमा हुनुहुन्थ्यो हजुरआमा, हाम्रो आमा। अनिखेर पढिसकेको थियो अरे। कस्तो संयोग परेछ, बनिपुरका आचार्य दम्पति 2 बहिनी छोरी रहेछन्, छोरा रहेनछन्। अनि 4 धाम तीर्थ गरेर अनि पुरै सबै सैयादानहरू गरेर आफू चाहिँ एकदम क्रिया मात्रै 10 यात्रा राखेर सबै सक्नेश्वर रहेछ। तीर्थ घुमेर आएर बनारसमा अलपत्र पर्नु भएको रहेछ। पिताजीसँग भेट भएछ। अनि पिताजीले नेपाली हुनाले। तर दुईटै नेपाल नआएका नेपाली, पिताजी बर्माको, उनीहरू मणिपुरका। अनि बेसारी घुमाइदिनु भएछ त्यहाँ। सबै मन्दिर देखाउँदै यो हो भनेर धर्मशालामा लगेर पुर्याएर खाने पिउने व्यवस्था मिलाइदिएर जानुभएको छ।
भोलिपल्ट आएर सारा फेरि घुमाइदिनु भएको छ। अनि हजुरबाले भन्नुभएको छ तपाईँले यो पढिसक्नु भएको छ तर उतो सर्टिफिकेट भएको रहेन त। लिएपछि मेरामा आएर सप्ताह लगाइ चौमास हजुर चतुर्मास लगाइदिनु 4 महिना 4 महिना पढ्ने पुराण लगाइदेऊ मलाई अब यो दुनियाँबाट पार हुन मन छ भन्नुभएको छ। थपक्क सर्टिफिकेट भएपछि मणिपुर जानुभयो। मणिपुर गएर हजुरबालाई भेट्नु भएको छ। चतुर्मास पुराण लगाउनु भयो। हाम्रा माताजी पनि 8-9 वर्षमा बिहे भएर को थियो अरे। अनि तिनी बिहे गरेका 9 महिनामा बित्नु भएको छ। बा भनौँ न बित्नु भएको छ। अनि त्यो 9 वर्षको 8 वर्षको कि 9 वर्षको बच्ची विधवा 12 वर्षकी ज्योतिषी धुरन्धर हजुरबा छोरीलाई पनि ज्योतिष पढाउनु भएको छ। ज्योतिष विख्यात ज्योतिष बनाउनु भएको छ। अनि पिताजी गएर बसेपछि माताजीलाई नि पिताजी मन पर्यो, पिताजीलाई नि हाम्रो माताजी मन पर्यो। अब चतुर्मासभरि बस्दाखेरि राम्रै मन मिलेछ। अनि पढाउन पनि त लाए नि त हो छोरीलाई। त्यहीँ बिहे गरिदिएको चाहिँ सँगैकै दिन उनले भनेनन् मेरो अगाडि बिहे गरेछ भनेर? हजुरबाले थाहा पाउनु भएको छ। पढाइसक्यो अरे घर उसले त बिहे पो गर्यो। अर्को बिहे? अर्को बिहे वा बुहारी छँदैछ। तर बुहारी त माइतमा काटेर आउनु भएको छ। आएर के गर्ने त अब बिहे भइगयो बुहारी। अनि जो उसलाई लिए मिलाएर राख, उसलाई छोड्न पाउँदैनस् भन्नुभएको छ। लौ त भनेर जानुभएको छ र एकजना कड्काल लिएर साथी लिएर ससुराल जानुभएको छ। कस्तो हुनुहुन्थ्यो भने नि अनि त्यस्तामा पानी राखिदिनु पर्थ्यो। पहिला पहिला भान्सामा जाँदा त्यो पानी हचाएर अनि चुल्हामा चढ्थे। अनि माइजूले भात पकाएको, मामा पनि पण्डित हुन् नि। अनि मामा हजुरबा हाम्रा पिताजी तिनजनालाई भान्सामा बोलाए। जानुभएको छ। हजुरबाले यसो हातमा पानी सारेर आउँचाउनु भयो। मामाले पनि हातमा पानी सारेर आउँचाउनु भयो। हाम्रा पिताजीले यसो ए बुहारी नङ्च बियो त्यो पानी आफूभित्र भयो फ्याँक, अर्को पानी लिए भन्नु। माइजूले त्यो पानी फ्याँकेर अर्को ल्याएर राखे। गए भए अप्सानी हाले खान थाले छैन। तर जय त चुपचाप बसिरहेछ। अनि सुरु गरौँ किन? केले खाने? डाडु पनि केही छैन। हातले खाउँ भने नङ छन्। कसो गर्नु मैले भने बाफ माग्नु भएको छ। अनि के हजुरबाले त्यस्तो बदमास भयो त। एउटा अचम्मको कुरा चाहिँ नि, यो त तपाईँले लगभग 90-100 वर्ष अगाडिको कुरा गर्दै हुनुहुन्छ। तपाईँकी आमा पनि पढेकी भन्दै हुनुहुन्छ होइन? अरू पनि पढेका भनेपछि त बर्मामा चाहिँ छोरीलाई पढाउने चलन रहेछ? चलनै त्यस्तै थियो। सबै देशै संसार त्यस्तै नै थियो। नेपालमा त राणा शासन थियो। यहाँ त छोरालाई त पढ्न दिँदैनथे, के छोरीलाई पढ्न दिनु? छोरा एउटै पढेका थिएनन् कोही, त्यो बाबु न छोरा। अनि आइमाईले पढ्नै नहुने। वास्तवमा यो पढ्नु हुँदैन आइमाईले भनेर कानुनै थियो। मनुस्मृतिले नि नपढ्नु भनेरै लेखेको थियो। त्यसैलाई मान्थे। अनि त्यो आइमाईले पढेको पोथी बाँचेको अरे। पोथी बाँच्यो भने काट्छन् नि। आइमाईले त काट्नु भएन। देश निकाला गाउँ निकाला गर्ने होइन। त्यहाँ चाहिँ छोरीलाई कसरी पढ्ने प्रबन्ध भयो बर्मामा? बर्माको त चुलुम पढाउँथे। बर्मामा छोरीहरू पनि पढाउँथे। तर बर्मा र अङ्ग्रेजी मात्रै हुन्छ उहाँ। नेपाली चल्दैन, हिन्दी नेपाली चल्दैन। पछि चाहिँ बनिए नेपाली स्कुल हिन्दी स्कुल बनिए, तर पहिला थिएन। दोस्रो विश्वयुद्ध हुँदा तपाईँ कति वर्षकी हुनुहुन्थ्यो? दोस्रो विश्व हुँदा मेरो जेठो छोरो जन्मेको थियो, यसको दाजु।
18, 19, 20, 21 होइन, योभन्दा 4 वर्ष जेठो थियो। कुन साल हो यो? अहिले 80 पुग्न 2 वर्ष बाँकी छ यसको। यसको दाजु योभन्दा 4 वर्ष जेठो थियो। त्यो जन्मिँदा विश्वयुद्ध चलेको थियो। खाल्डाभित्र बसेर खाल्डाभित्र चामल भिजायो अनि केरा हालेर मुछ्यो, खायो। बङ्करमा बिजोक भयो। सबैले त्यही खान्थे, के खानु, पकाउन पाइँदैन। अनि बित्यो होइन त्यो बाबु त? हाम्रै बारीमा 10-12वटा बम फुटे। तर खाल्डाभित्र सुरक्षित हुन्छ। त्यही खाल्डै माथि पऱ्यो भने मऱ्यो। दाहिने बायाँ पारिकन केही पनि हुँदैन। एकदम गहिरो खाल्डो खन्या हुन्छ, टिकै ठुलो। यसो लगेर यसो घुमाएको हुन्छ। त्यो यसो लगेकामा सबै मान्छे बस्छन्। यसो घुमेको चाहिँ मेसिन गनका गोलीहरू आएर लाग्छन् त्यहाँ मुखमा। त्यस्तो खाल्डाभित्र बस्यो। माथि सगुहानका बुढा हालेर माटाले पुरेको छ। लौका गिरौँलाका लहरा लगाइदिएको छ त्यहाँ माथि, थाहा नपाउन् भनेर। थाहा नपास भनेर त्यस्ताभित्र बस्थ्यौँ। यसो मौका हेरेर एकजना निक्लेर पानी सानी त्यता ल्याइहाल्थे। म त सुत्केरी थिएँ। सुत्केरी हुँदा त अनि त्यो तपाईँको सुरुको सन्तान त जोगाउन सकिएन होइन? बित्यो, त्यो बित्यो। बिषमार भयो। न तेल पायो, न आगो पायो। अब आमाको दुध खानु छ, आमाले खान्छ कहाँ छ चामल। बिजोक थियो नि त। खाल्टाभित्र 16 दिन बस्यो होइन? खट्टाभित्र 16 दिन बस्यौँ। 16 दिनपछि अनि आए। अमेरिकाले लिइसकिहालेको थियो। आए अमेरिका सैनिक र अनिखेर उठाएर लगे। गयौँ। सारा घर संसार, गाई पनि मरे, भैँसी पनि मरे, धानका ढिकुटी पनि जले, केही रहेन। मान्छे चाहिँ बचाए लगेर। टोक्रो चामल, 1 चम्चा तेल, नुन दिनको हिसाब गरेर दिन्थ्यो खान। राख्यो लगेर। प्यारासुट भन्थे त्यो छाता, हालबाट झर्दा ओढ्ने, ती छाता 1-1वटा दिन्थ्यो। त्यो छाता गाडेर अलि वरिपरि खुट्टा बाँड्यो। त्यसैमा एकपट्टि आइमाई, एकपट्टि लोग्ने मान्छे सुत्यो। उठाएर बिस्तारा खाट लगायो अनि फेरि भात तिउन पकाएर खायो। त्यस्तै थियो। त्यो चाहिँ एउटा 7 महिना बस्यौँ। आफू बसेको ठाउँबाट अन्त भाग्नु पर्यो? यिनीहरूका पिताजी त पहिला बसेका गाउँमा जानुभयो। हामीहरू चाहिँ त्यहीँ बस्यौँ। छोरो पनि मऱ्यो। छ भन्ने केही छैन। हाम्रा घरबारीमा त बडे बडे बिल्डिङ बनिएका रहेछन्। पछि हामीलाई केही पनि मिलेन पनि। कब्जा गर्यो अर्कैले? सबै गयो। एउटा भार गरेर एकपट्टि बिस्तारा र एकपट्टि एकछिन चामल बोक्नुभयो श्रीमानले। मैले चाहिँ तल अलिकति हाडा भाँडा, थाङ्ना थरा लुगा, अनि त्यहाँ माथि छोरो हालेर डोकामा बोकेँ। अनि निक्लेर हिँडेका त्यति नै पायौँ। सबै थोक गयो। गाई पनि गए, भैँसी पनि गए, धानका भकारी पनि गए, हाँडो भाँडो लत्तो कपडा सबै गयो। सुरुमा त ब्रिटिसको उपनिवेश थियो, ब्रिटिसको शासन थियो होला होइन? ब्रिटिस थिएन त्यतिखेर। ब्रिटिसले छोड्यो। उसले छोडिहाल्यो। छोड्दाखेरि पापी रहेछ। असार सम्पत्ति, राम्रो राम्रो सामानहरू, सम्पत्ति त्यसरी ओसार्दा पनि नसकिएको ऐरावतीमा लाँदै डुबाउँदै गयो। ऐरावती नदी? त्यति गर्दा नसकिएको ब्याङ्कमा आगो लगाइदियो। एकैचोटि 52 जिल्लामा आगो एकैचोटि झन्कियो। त्यसरी ब्याङ्क जलाइदियो। तर चाँदीका रुपियाँ नबिग्रिने, त्यही रुपियाँ चाहिँ लुटे, दुनियाँले लुटे। अनि त्यहाँ त्यो गएपछि बर्माले राज गर्यो। बर्माले राज गरेको कति वर्ष भइरहेको नि जापान आयो।
अनि जापानले 3 वर्ष राज गर्यो। अनि जापानलाई पेलेर अमेरिका आयो। अमेरिकाले 1 वर्ष राज गर्यो। अनि अमेरिका गएपछि बर्माले राज गर्यो। त्यो बर्मालाई मारेर एउटा नेभिन भन्ने बर्मै हो थियो, त्यसले मिलिटरी शासन चलायो। के भोग्नु पर्यो बाबु, बेस्तारी भोगियो। अब के गर्ने, त्यही हो संसार भन्ने थियो। नेपाली कति थिए त्यति बेला? मै नेपालका जति नै छन् त्यहाँ नेपाली। हामी बसेको 482 घरको गाउँ हो। रामपुर त्यत्रै थियो, मखन्ती त्यत्रै थियो। त्यो ऐरावती किनार पार बस्तु पाल्ने, खेतीपाती गर्ने मान्छे बसेका थिए, ती सबै नेपाली। तर बर्मा बस्ती छुट्टै, नेपाली बस्ती छुट्टै, त्यसरी बस्थे। ऐरावती किनार वारिपट्टि पनि पारिपट्टि पनि सट्टै संसारैभरि। एक दिनभरिका बाटामा लाग्थ्यो। बेला माताजी बसे घरमा र आफ्ना घरमा पुग्दा 1 दिनभरि लाग्थ्यो पानी जहाजमा। त्यहाँ अब मैले सुनेको, थाइल्यान्ड त गएको छु, बर्माका नेपालीसँग पनि भेटेको छु अहिलेका पनि। त्यहाँ चाहिँ नेपालको चालचलन, चाडबाड, संस्कृति असाध्यै जोगाका। उहाँ सबै नेपालको एकदम कट्टरसँग मान्छन्। यहाँ मान्दा रहेनछन्। उहाँ चाहिँ कट्टर एकदम नि मान्छन्। उहाँ नेपाली चलन मान्छन्, एकदम पुरानो चलनलाई पटक्कै छोडेको छैन। आइमाया उही सभ्यतामा, लोग्ने मान्छे उही सभ्यतामा बस्छन्। तपाईँ त श्लोकहरू पनि भन्नुहुन्छ नि। एउटा अल्छी सम्बन्धी श्लोक थियो नि, धेरै मनपर्ने तपाईँलाई, अल्छी भगाउने के? संस्कृत कि नेपाली? दुईटै सुनौ। धैर्यं यस्य पिता क्षमा च जननी सन्ति चरम गेहिनी सत्यामित्रमिदं दया च भगिनी भ्राता मनोसमेव सह्या भूमितले दिशोऽपि वसने ज्ञानामृतं भोजनं ह्यते यस्य कुटुम्बिनो वद सखे कस्मत् भयो योगिनो। अर्थ जसले धैर्य गर्न सक्छ, धैर्य नै त्यसको बाबु हो। जसले क्षमा गर्न सक्छ, क्षमा त जननी, क्षमा आमा हो। शान्तै चरम गेहिनी, शान्त भएर बस्न सक्छ भनेदेखि त्यसको श्रीमती त्यही हो, शान्ति चरम गेहिनी। सत्यमित्रमिदं, सत्य साँचो बोल्ने गर्ने गर्छ भनेदेखि मित्र त्यसको त्यही हो, सत्यमित्रमिदं। दया च भगिनी, दया छ पेटमा भनेदेखि त्यसको बहिनी त्यही हो। भ्राता मनोसमेव, मनलाई सँगै गर्न सक्छ यदि भनेदेखि दाजुभाइ चाहिँ नै हुन्। सह्या भूमिताले, भैमा सुत्न जान्दछ भनेदेखि त्यसको सह्या नै त्यही हो। दिशोपि वसनम, लुगा पाएन भनेदेखि ती दिशाहरू नै त्यसका लुगा हुन्। शान्ति चरम गेहिनी सह्या भूमिताले दिशोपि वसनम ज्ञानामृतं भोजनम। अगर ज्ञान छ भने अमृत तुल्य भोजन त्यही हो। यस्तो छ भने सके भन्न त नपुग्ने कुरो के छ भन्छ यो श्लोकले। नेपालीको नेपाली कुन भन्नु पो हुँदो रहेछ। जतिवटा आउँछ सबै भनौँ न। बोल्न पनि गाह्रो हुन्छ नि फेरि। आराले सिरफोरी मोर ध्वजले बाहुनलाई दिए, छोरो मारी पकाई कर्ण बिराले पाहुनालाई दिए। आफ्नै मासु पनि दिएर शिविरले रक्षा चराको गरे, अर्काको उपकार निम्ति यिनीहरूले प्राणै समर्पण गरे। हिन्दी पनि आउँछ है? हिन्दी कैसे सुंदर रेला बनी है, देखो सब भीड़ गनी है। इंजन लगते इसमें एक, डब्बे लेते खींचन एक। सर पर कोयला पानी पाती, इधर उधर से यात्री आती। बाबू धन्यवाद दो इसको बाबू, जिसने सुंदर रेला बनाई। बंगाली
उहे पार्थ धनुर्धर क्षणका करुणा कर पृथ्वी ग्रासिल रथ चक्र रथेर उपर तुमी अभागे ते आमी भूमि विधि मर अहिले नचर। हजुर बर्मेली बर्मेली टोठे मुतारे छिन्काइटे इङमेला रे मैमा माइटे। यो जङ्गलमा जाउँ भने मच्छरले खान्छ, घरमा आउँ भने स्वास्नीको टोकसो छ, कहाँ गएर बाँच्नु भन्छ त्यसले। हिन्दी त बुझिहाल्नु भयो होला। बङ्गाली चाहिँ के भन त्यो बङ्गालीले चाहिँ? ए पार्थ धनुर्धर, हे अर्जुन धनुर्धारी, छेडेका करुणा गर एकछिन पर्खिदेऊ, पृथ्वी ग्रासिल रथ चक्र, पृथ्वी खाइदियो मेरो रथको चक्का, रथ चक्र उद्धारी भयो, यो रथको चक्कामा उद्धार गर्छु, पुनः सङ्ग्राम गरिब फेरि सङ्ग्राम गर्छु, मुहुर्तका थाका धनञ्जय, एक मुहुर्त पर्खिदेऊ हे धनञ्जय भनेर कर्णले मर्ने बेलामा भनेको। अरू कुन कुन भाषा आउँछ? पढेकै यति नै हो, हिन्दी नेपाली बङ्गाली यति नै हो पढेको। हिन्दी नेपाली बङ्गाली बर्मेली संस्कृत। मैले जति पढेँ बालापान छोडेर जवानी भएपछि सबै बङ्गालीमै पढेँ। ब्रह्मवैवर्त महापुराणदेखि लिएर सबै नै मैले बङ्गालामै पढेकी हुँ। एकदम धेरै छ बङ्गालामा। यहाँ हाम्रो भानुभक्ति रामायणको आधी मात्रै छ रामायण, उसको त्यति ठुलो छ। त्यो प्रसङ्ग पनि तपाईँको अब अहिले धेरै कुरा मैले कसरी थाहा पाएँ भन्ने दर्शकले ठान्नु होला। शताब्दी यात्रा भन्ने इन्द्रमाया पौडेलको शताब्दी लामो जीवनको आरोह अवरोह भन्ने पुस्तक छ हैन? त्यो पुस्तकमा अब यही यो जुन टोलमा बस्नुहुन्छ कुसुन्ती, यहाँ पत्रकार युवराज घिमिरे पनि बस्नुहुँदो रहेछ, उहाँको भूमिका पनि छ। अमृता लम्सालजीले हजुरआमाका कथा भन्ने लेख्नु भएको थियो, त्यसमा तपाईँको पनि कथा समेटिया थियो, उहाँको पनि भूमिका छ हैन? तपाईँले आफै लेखेको यो पुस्तक, तर अलि भाषा र सम्पादन चाहिँ शुभेच्छा बिन्दु तुलाधरजीले गर्नुभएको छ। अब धेरैलाई थाहा होला तपाईँकी कान्छी छोरी त अहिले राष्ट्रिय सभाको सदस्य हुनुहुन्छ, यस अगाडि परराष्ट्र मन्त्री पनि हुनुहुन्थ्यो, डाक्टर बिमला राई पौडेल हैन? योजना आयोगको सदस्य पनि भइसक्नु भएको थियो। भए यो असारमा 100 पुगेर 2-4 महिना कति भयो बित्यो पनि, फेरि 1 वर्ष कि कान्छी अलिक कम सुनिँदो रहेछ हैन? हजुर कान्छी अलिक कम सुनिन्छ। होइन सुन्छु बुझ्दिनँ, त्यस्तो भयो। रामायण तपाईँले हिन्दीको पनि पढ्नु भएको छ? हिन्दीको तुलसीकृत रामायण पढिरहेको छु। बङ्गालीको पनि पढ्नु भएको छ? उयो नेपाली चाहिँ अलिअलि चास्छ चुस्छ पढेँ, तर कृतिवासी रामायण चाहिँ सुरुदेखि अन्त्यसम्म नछोडिकन पढेँ। बङ्गालीको चाहिँ? नेपालीको भानुभक्तको रामायणमा त धेरै कुरा छुटेको छन् भन्नुभएको छ नि? थुप्रो आधैभन्दा धेरै कृतिवासी रामायणमा छ। त्यसले सुरुमै लेख्छ, आद्यकाण्ड राम जन्म विवाह सीता र अयोध्या ते वनवास त्यागी राजा भार, अरण्यकाण्ड त सीता हरि र रावण, किष्किन्धाकाण्ड त राम सुग्रीव मिलन, उत्तर सुन्दराकाण्ड त आइल सागर बन्धन, लङ्काकाण्ड रावण र वंश निधन, उत्तराकाण्ड त आइल काण्ड र विशेष, सीतादेवी करिले न पथाल प्रवेश। यो साह्रै राम्रो छ। यो भानुभक्तको रामायण, हिन्दीको रामायण म भन्दा चाहिँ बङ्गालीको रामायण चाहिँ राम्रो छ? यो हिन्दी रामायण हो। त्यो रामायणमा चाहिँ एकदम भक्तिमा डुबेर हुँदो नहुँदो भक्तिकै पाराको छ। त्यो चाहिँ हाम्रा भानुभक्ति रामायणमा चाहिँ एकहोरो
टप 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 रामचरित्र मात्रै थोरै, अरू सबै थोक छोडेको छ। कृतिवासी रामायणले त झुट्टै गाडेको छ नि, कति छ त्यो चाहिँ। अघि भन्दै हुनुहुन्थ्यो दामोदर पण्डितले प्रपन्नचार्यलाई पढाएको। पढाउनु भयो अरे। अनि रविमा पुग्नु भएछ, 5 थरको रविमा। त्यो रविमा यी प्रपन्नचार्य ते अर्का छन्, प्रपन्नचार्यकै साथी छिमेकी, ती चाहिँ जर्मनको राजदूत भएर गएका छन् अरे भन्थे। त्यही पिताजी गएर त्यहीँ बस्नु भएको छ, त्यही जर्मन जाने चाहिँसँग। अनि तिनलाई पनि प्रपन्नचार्यलाई पनि कख पढाउनु भएको छ। प्रपन्नचार्य चाहिँ पिताजीको नुहाउन जाँदा यसो धोती रुमाल बोक्ने, अनि चामल तरकारी सबै तयारी पारिदिने, टन्न पण्डितले खाने भात पनि खाने, जुठो भाँडो पनि गर्ने, गर्थे अरे सधैँ। पिताजीका जिम्मामा थिए अरे उनी, काले राई। त्यहाँबाट पढाउनु भएको छ। पढायो कति पढाएपछि अनि बनारस लगेर छोडेर हिँड्नु भएको छ। अनि आफ्नै मिहिनेतले पढे त्यहाँबाट उनले, उही पुर्याएको मात्रै हो पिताजीले त। उनीहरूले आफ्नै बुताले पढे 4 वेद पढेर वेदाचार्य भए, प्रपन्नचार्य नाम राखे। त्यस्तो भएको हो। पिएचडी पनि गरे। पिएचडी गरे, 4 वेद पढेर पिएचडी गरे। वेदमा के छ भन्ने पुस्तक पनि लेखेको थियो, मलाई दिइरहेथे। हजुरले पढ्नुभयो? पढेँ। कस्तो लेखेका छन्? कति चाहिँ सही पनि छ, कति चाहिँ अलिक टोपल टापल पनि छ। यति सजिलो छ वेद, त्यसको अर्थ कतिवटा लाग्छन् एउटा श्लोकको। त्यो एउटैले यही मात्रै हो भन्न पनि मिल्दैन। अनि त्यस्तो हुनाले सायद उनले पढेकामा त्यो पनि थियो होला, सायद मैले पढेकामा यो मात्रै थियो होला, त्यस्तो हुनसक्छ। वेदमा के छ खास? वेद मूल विद्या हो हाम्रो। सत्ययुगमै ब्रह्माजीले सृष्टि गरेर यो वेद राखेको होइन, ब्रह्माजीले पढेको हो यो वेद। पछि राक्षसले हरण गरेर पातालमा लग्यो, भगवान्ले त्यो मत्स्य अवतार भएर अनिखेर त्यो वेदको उद्धार गरेर ल्याए। त्यही 4 वेद, 18 पुराण, यी सबै जति छन् पुराण कथा इतिहासहरू एउटा गीतालाई छोडेर अरू सबै नै वेदैबाट निकालेका हुन्। विद्वानहरूले वेदबाट निकालेर अनिखेर त्यसरी मिठो शब्द पारेर लेखिदिएका छन्। मूल शास्त्र हो वेद। पिताजीले भन्नुहुन्थ्यो एउटा श्लोकको 40वटा अर्थ लाग्छन्, वेदको अर्थ लाग्न सकिन्छ भन्नुहुन्थ्यो, जसले 9 वर्ष वेद पढेको। तपाईँहरू खासमा त बर्मामा त गेलाल भन्थे होइन तपाईँहरूलाई? अहिले पौड्याल भन्नुहुन्छ नि, गेलाल भन्थे नि उहाँ त तपाईँहरूलाई? त्यो हाम्रा ससुरा बुढा ससुराले गिलो भात खाए अरे, अनि हामी पौडेल हौँ। गिलो भात खाए अरे, अनि गिलो भात चाहिँ जहाँलाई पकाएको भात अर्कै उनलाई गिलो भात पकाइदिनु पर्ने सधैँ। अनि आमाले रिसाले गेलाललाई भन्नुभएको छ। अनि गेलाल गेलाल गेलाल, पछि गएर गेलालको छोरो पनि गेलाल, नाति पनि गेलाल, पनाति पनि गेलाल भएछन्। अनि हामी पनि गेलाल। उहाँ त हामीहरू गेलालाई मात्रै जान्दथ्यौँ, पौडेल त जान्दैनथ्यौँ, गेलालै हौँ भन्थ्यौँ। यहाँ आएपछि खोटाङमा रहेछन् हाम्रा खानदान, भेट्न आए, हामीहरू गेलाल भनौँ। अनि हाँसे हिल्ली उडाए, हामी पौडेल हौँ। गेलाल जसले जसले गिलो भात खायो उही हुन् गेलाल।
हामीहरू पौडेल तपाईँहरू गेलाल कसरी हुन्छ, जेठाको सन्तान हो तपाईँहरू, हामीहरू काइनाको सन्तान हौ भनेर भने। अनि उनीहरूले भने यसरी गिलो भात खान्थे अरे पौडेलका छोराले। अनि आमाले झर्को लागेर गेलाल भनेको अरे भने। अनि पौडेल भन्न थाल्यो। बर्मामा बस्दै हजुर तपाईँको श्रीमान तपाईँभन्दा 6 वर्ष जेठा, होला उहाँ 51 वर्ष हुँदा त बित्नु भयो है। तपाईँ 45 हुनुहुन्थ्यो, उहाँ 51 हुँदा बित्नुभयो बर्मामै। उहाँको राजधानीमा आइपुगेपछि पखाला चलेर बित्नुभयो। तपाईँ यता कागज बनाउन आउनुभएको थियो होइन? तपाईँ त पढे लेखेकी मान्छे, कागज बनाउन आउनुभएको थियो। त्यही बेला श्रीमान बितेको खबर लिएर आए भाइहरूले, तपाईँका भाइले। तर सुरुमा श्रीमान बिते त भनेनन् तपाईँलाई। सबै टाकटोक लिन दिन सकेर भाइ क्वार्टरमा बस्थ्यो चिनी वंशालको। वंशाल भन्दै उहाँ मेल भन्दैथे। त्यो चिनी वंशालको क्वार्टरमा बस्थ्यो। त्यही भाइ कहाँ क्वार्टरमा आएर बसिरहेको भाइसँग। अनि यो चाहिँ बुहारी लिएर बस्थ्यो राजधानीमा। अनि पिताजीलाई पनि उहीँ लगेको थियो। लगेपछि अनि म चाहिँ त्यही भाइ कहाँ बसेँ। जेठी माइली अनि कान्छी 3 महिनी छोरी एउटा छोरो, 4वटा छोराछोरी लिएर भाइसँग बसेँ आएर। अनि बोलाएको रहेछ, जाउँ अरे दिदी भन्यो। अनि म त हुन हो कागज बनिएछ होला भन्ठाने। अनि हुन्छ भने गयौँ 3 दिन लाग्थ्यो। 2 दिनसम्म चाहिँ चिउरा घिउ चिनी हालेको तिलको अचार बोकेको थियो। त्यही खाँदै खाँदै गयौँ। अब उहाँ पुग्दाखेरि गाडी लिएर लिने मान्छे आएका रहेछन्। प्रकाश भन्ने ढकाल। भिनाजुलाई कस्तो छ प्रकाश भनेको, बोल्दैन। भिनाजुलाई सन्चै छ भनेको तिमीलाई भनेको, बोलेर। अनि अब भेटाइ जान्छ नि भन्यो अविनाशले। लु त भनेर गाडीमा बस्यौँ। अनि यिनीहरू गौशालामा बसेका रहेछन्। गौशालामा गयौँ। उहाँ जाँदा त कोराभित्र पो छ छोरो त। त्यस्तो भयो। मैले भेटिनँ नि। उहाँ चाहिँ तपाईँको श्रीमान चाहिँ सोझो पनि हुनुहुन्थ्यो होइन? इमान्दार पनि हुनुहुन्थ्यो, सोझो पनि हुनुहुन्थ्यो। व्यवहारिक हुनुहुन्थ्यो। कृष्णलाल सबै पौडेल। थोक जान्ने, एउटा पढ्न मात्रै नजान्ने। किस्ती ख्याउनु, यो हलो तास्ने, उद्याउने, बनाउने। हलो बनाउने, चर्खा बनाउने, ढिकी जाँतो जे बनाउने, जेसुकै बनाउने। एकदम व्यवहारिक हुनुहुन्थ्यो। उहाँ जनै पूर्णिमामा अघिल्लै दिन केस काटेर एक छाक खाएर बस्छन् सबै मान्छे। उहाँ यहाँ जस्तो छैन। अनि पूर्णिमाका दिन नदीमा गएर जत्तिन लगाएर माटो लगाएर नुहाएर आएर अनिखेर जनै मन्त्रिएर अनि बल्ल खान्छन्। लोग्ने मान्छेले दर खान दिन भन्छन्। र त्यो जनै पूर्णिमाका अघिल्ला दिन राति साना साना बच्चाहरूलाई नि लगाएको हुन्छ जनै। मर्छन् भनेर नि दर खुवाउने गरेको थियो। यहाँ त छैन, अत्तो र पत्तो केही पनि छैन। संस्कार चाहिँ उही बर्माकाले मानेका रहेछन्, धानेका रहेछन्। उहाँ चाहिँ एकदम थामेको छ। यहाँ चाहिँ छोडे सबै। घर चाहिँ तपाईँले धानेको थियो होइन? पढे लेखेकी मान्छे, गाउँकै पढे लेखेकी। त्यो गाउँको जे काम परे नि मैले गरिदिने। पढ्ने पार्टीको श्लोक थियो नि एउटा असाध्यै मनपर्ने, अर्को श्लोक थियो नि। अर्को श्लोक, अङ्गुल्य कपाटम प्रहरति कुटिलो माधव किम बसन्तो नो चाक्री किम कुलालो नै धरणीधर किम देजे हुआ फणेन्द्र नाहम घोराही मर्दै किमसी खगपति न हरि किम कपिन्द्र इत्थम राधा बचो विप्रहसित बदनो पातु न चक्रपाणी।
यो संस्कृत तेलुगु। यसको अर्थ चाहिँ एक दिन राधाका दाइरामा गएर अमलाले ढाक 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 पार्यो अरे कसैले। अनि भित्रबाट राधाले अङ्गुल्यको कपाटम प्रगतिको ढिलो अमलाले दाइरामा हिर्काउने कुन मनमा छो भनिन्। बाहिरबाट कृष्णले माधव भने, म माधव हुँ। ए चैत वैशाखलाई माधव महिना भन्छन्। वैशाख महिना हौ। नो चक्री किमको लालो, होइन हो म त चक्र चलाउने मान्छे पो हुँ त। अब ए चक्र चलाउन त कुमाले हुन्छ, तिमी कुमाले हौ भने। नै धरणी धारा, होइन होइन म धरणी धार हुँ। ए धरणी भनेको पृथ्वी, धार भनेको थाम्ने। के शेष नाग हौ भनिन् फेरि। अन्त नो चक्री किमको लालो, नै धरणी धार किमदे जे हुआ पढेन। ना हम घोराई मर्दै, होइन म त घोर नागलाई दमन गर्ने पो त, कहाँको नाग हुन्छु भने। ए नागलाई दमन गर्ने कि बचे खगपति, के गरुड हौ। अब भो नो हरि किम कपेन्द्र, होइन हौ म हरि, हरि भन्छन् मलाई। ए रावणको कालमा हरेदेखि बाँदरका जातलाई हरि हरि भन्थे। हनुमान हौ कि बाँदर हौ। अब के भन्नु, आफ्नो परिचय दिनै नसकेर असमञ्जमा परेका भगवान्लाई मेरो नमस्कार छ अरे। त्यो श्लोकले त्यही भन्छ। नसुनेपछि आपतै पर्छ। अब सुन्दिनँ के गर्नु त। नसुनेको पनि भयो 1.5 वर्ष। झन् झन् कम्ती, झन् कम्ती, झन् कम्ती हुन्छ। सुन्न कान छैनन्, आँखा छैनन्, एकदम मधुरो छ। कान पनि सुन्दिनँ, एकदम उही मुख टाँसेर बोलेको मात्रै सुन्नछु, त्यस्तो छ। तर 100 वर्ष पुग्दा पनि तपाईँको स्मरण, होइन, स्मृति शक्ति त असाध्यै तेज रहेछ नि। बिर्सेकी छुइनँ, सबै सम्झिन्छु, बिर्सेकी छुइनँ। हेर्नु त अब अहिले पनि तपाईँ बर्मेली भाषामा, नेपालीमा, संस्कृतमा, हिन्दीमा, बङ्गालीमा, सक्छु। यी 5 भाषामा सबभन्दा सजिलो केमा लाग्छ? बङ्गाला है, मिठो बङ्गाला लाग्छ। आजकल बोल्ने मान्छे भेटिँदैन। नेपाली अलिक खल्लो लाग्छ। जापानिज गीत पनि सुनौ न, जापानी। तो काइना सोरा आकेते इचो जाके थाक्काकु कारकेबा छान्छे न छान्छे आसुर सुत इ बोबा ओदरु यासीमा भनेर ठेङ्गा उभिन्छन्। अनि छातीमा यस्तरी हात राखेर टाउको निहुराउँछन्। अगनी पन्ना अगनी नारे भन्छन् र यसरी रोक्छन्। नेपाल दिदी भाइका 2 परिवार आएका थियौँ। भाइ छुटो हाउडाबाट, अब जानेको थिएन। यिनीहरूका पिताजी आसामको जन्म, आसामकै लेखाएको थियो। भाइका पिताजी नेपालको जन्म, नेपालकै लेखाएको थियो। हामीहरूलाई सोझै कलकत्ता लग्यो, भाइलाई नेपाल ल्याइदियो। छुट्यौँ त्यहाँबाट। अनि 1 वर्ष कलकत्ता बसेर अनि बल्ल नेपाल आउने मौका पायौँ। यो चाहिँ बर्मामा करिब करिब ठुलो सङ्ख्यामा बस्थे, तर त्यो एउटा लटमा यो 21 सालदेखि फर्किन थाले हो, होइन। 21 सालदेखि फर्काउन थालेको। राजा महेन्द्र चाहिँ बर्मामा गए, बर्माका नेपालीहरूले निवेदन गरे हामीलाई यहाँ बस्न सकस भयो, हामी आफ्नो पितृभूमि फर्किन्छौँ भनेर निवेदन गरे। अनि महेन्द्र सरकारले बर्मेली सरकारलाई आग्रह गर्यो। त्यस पछाडि 2600 परिवार फर्के त्यो लटमा। तपाईँहरू चाहिँ हामी होइन, हामी पिताजीलाई बोलाएर आएका, हामीलाई केही भएको थिएन। त्यो कठिन राज्य हो त्यो, हामी बसेको ठाउँ। त्यहाँ
ऐरावती किनारमा एकदम जङ्गल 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 वस्तु पालेर बसेका नेपाली थिए। सात चौपाटी भन्छ। ती सात चौपाटीलाई बर्मालाई तिरो तिरे कच्छिनले मार्ने, कच्छिनलाई तिरे बर्माले मार्ने, बिचमा पारिदिए। के गर्ने? अनि आपत पऱ्यो, जिउ बचाउन सबै धन सम्पत्ति छोडेर सहरमा सक्दैनथ्यो। देहातमा चाहिँ पुरै सताउने। बर्माले पनि सताउँछ, कच्छिनले पनि सताउँछ। अनि नसकेर अनि राजधानी रङ्गुनमा आए। त्यहाँ एउटा लिम्बू पो थियो, के हो थर पनि नाम पनि, राजदूत आएर त्यसैलाई घेरे। अनि यति भिड भयो, 2600 परिवारको सानो भिड हुन्थ्यो त? हामी 25 साल, तपाईँहरू त 25मा 25मा बर्मा छोड्यौँ, 26मा नेपाल आयौँ। त्यो अङ्कको भाषा थियो नि तपाईँहरूको कुरा गर्ने? अङ्कको भाषा सजिलो छ, तर साथै हुँदैन। एक्लै जान र के गर्नु? अर्को पनि जान्ने मान्छे भए पो त्योसँग बोल्नु सजिलो त छ नि त। एउटा फर्मुला याद गर्दा होइजान्छ। त्यस्तो भाषा चाहिँ किन प्रयोग गरेको भन्दा अर्काले बुझ्थ्यो भनेर? एउटा मनोरञ्जन पनि हो। अब जस्तै ज्योतिखर रिजालका पुराणमा म पनि गइरहेथेँ, पार्टी हँसिराखेका थियौँ। एक दास भने पण्डितले, म उठेर गएर एक लोटा पानी ल्याएर राखिदिएँ। अनि फेरि आएर बसेँ पाती हाँस्न। त्यहाँका श्रोताहरू सबैलाई अचम्म भएछ। यो के हो? यो एक दास भन्ने कसैले पानी ल्याएर राखिदिने, यो के कसरी भयो भनेर ठुलो खैला भएछ। अनि आखिरीमा तिनै वीरभद्र पौडेल आए सोध्न, क्या हो यो भनेर। अनि तपाईँले सक्नुहुन्न चलाउन, यो अङ्कको एउटा भाषा हो भने तिनलाई। अब बित्थामै पढेको छैन, कसरी गर्छन् र? त्यस्तो थियो। 1 2 3 4 5 19 20सम्म ल रहेछ। अनि 22 23 शून्य यति छन् अङ्क। यसलाई परदेशी कोठा विचक्षण तम भाला होइजा, गधा आए ऊ खा सक्यो, यति हो। उनले एक दास भने पानी भने। त्यो चाहिँ विद्वानहरूको पण्डितहरूको भाषा रहेछ। यो के भाषा हो? यो अङ्कै भाषा हो। यो बर्माबाट नेपालमा पानी जहाजमा आउनु भएको थियो नि? पानी जहाजमा आयौँ, साह्रै नै जहाज लाग्दो रहेछ। एकदम लखतरान हुने नि। 4 दिन 4 रात हिँडेर 5औँ दिन मद्रासमा उत्रिएका हौँ। हुर्र माछा उड्छन्, फेरि पानीमा डुब्छन्। हुर्र माछा उड्छन्, फेरि पानीमा डुब्छन्। त्यहाँदेखि भित्र केही देखिँदैन। घाम पानीमै उदाउँछन्, घाम पानीमै अस्ताउँछन्। अनि त्यहाँबाट आएर सुरुमा मद्रास आइयो, मद्रासबाट फेरि यता कलकत्ता आइयो। मद्रासबाट कलकत्ता जानलाई हाउडा पुग्यौँ। हाउडा पुगेपछि दिदीभाइको बिछोड भयो। हामीहरूलाई हस्नाबाद भन्ने ठाउँमा लगेर क्याम्पमा राख्यो। अनि आटा चामल तेल दिन्थ्यो, के तिउन किन्ने भनेर पैसा पनि दिन्थ्यो। क्याम्पमा बस्न दियो, भुसाको चुलो दियो, त्यस्तै कोइलाको चुलो दियो। एउटा अर्को पनि छ नि, तपाईँहरूले त उहीँबाट गुन्द्रुक ल्याउनु भएको थियो? ल्याएको थियो। अनि गुन्द्रुकको बासना हर हर सुँगेर त्यहाँ एकजना नेपाली गार्ड थिए नि, तिनले मद्दत गरे नि निकै। खायौँ गुन्द्रुक र भात, मसपरा गुन्द्रुक। गार्ड थिए नि त्यहाँ कलकत्तामा, तपाईँहरूको त्यो क्याम्प बसेको ठाउँमा। अनि हर्रै पर गुन्द्रुकको बासना आएपछि ए नेपाली रहेछन् भनेर एकजना गार्ड भाइ आयो नि। धेरै इन्डियन थिए, नेपाली पनि थिए,
मनराजी पनि थिए कि सबै थिए, इन्डियन थिए, नेपाली कम थिए। अनि त्यस्तो बेलामा त्यहाँ 1 वर्ष बस्यो, किनभने तपाईँहरू यता भारत जन्मिएको भनेर उता भएका कारणले तपाईँहरूलाई नेपाल पठाइदिएन, भारत पठायो होइन। अनि फेरि तपाईँहरू नेपाल आउनुभयो। नेपाल आउनलाई तपाईँको जीवित भएका मध्ये जेठो छोरो जो अहिले 78 वर्षको हुनुभयो, उहाँ त्यति बेला 20 वर्षको हुनुहुन्थ्यो। उहाँ यता हरप हुँदै आउनुभयो होइन। अनि नेपाल आउनुभयो। नेपाल आउँदाखेरि चाहिँ महेन्द्र राजमार्ग बनाउनलाई पुरा रुखहरू ढालिरह काटिरह समय थियो। बिजोक भयो नि, आयो हातमा पैसा छैन, 8-9 जनाको जान्छ, ठुलो परिवार, नखाइ हुँदैन। त्यही इन्डियन सरकारले, इन्दिरा गान्धी ले 2000 रुपियाँ दिएको थियो। 5000 होला। त्यही 2000 रुपियाँले सबै थोक गऱ्यौँ। अनि नेपालमा आएर तपाईँहरूले मोरङमा फेरि शून्यबाट सुरु गर्नु पर्यो। नेपाल आएर चुनीमारी कल्याणपुर भन्ने एउटा गाउँ छ, त्यो गाउँमा सबै बर्माबाट आएका प्रवासी मात्रै छन्। त्यही शासक पार्टीका हुन्। हामी होइनौँ, हामी त्यही बजारमा बस्थ्यौँ, बजारको छेउमा। डर थिएन हामीहरूलाई। त्यही चुनीमारी कल्याणपुरमा गयौँ। अनि झोडा पाएका थिए सबैले। एउटाको झोडा फाँडफुँड पारेर बधाई धान लगायौँ। एउटाले पसल बिक्री गरेर त्यो पसल किन्यौँ 400 मा। गोरु ल्यायौँ हामीहरूले 700 मा। हो त्यसरी जोतमा हलो जोत्ने, पसल चलाउने गऱ्यौँ। चिया खाजा अनि औषधिहरू हुँदाहुँदै पछि अनि सबै रासन, मट्टीतेल, खाना तेल, नुन, चिनीहरू सबै रासनहरू पनि भयो। चिया खाजा त्यति बेलाको बजारमा चाहिँ तपाईँको छोराले यता रङ्गेली आउने सामान लिन, उता भारतको फुलबारी जाने, उता झापाको गौरीगञ्ज जाने, त्यहाँबाट सामान ल्याउनुहुन्थ्यो नि। अनि तपाईँ चाहिँ पसलमा बिहान 5-6 बजेदेखि बसेर राति 12 बजेसम्म। अब गाउँभरिको एउटा पसल थियो, सबै थोक सामान थियो, चलाउने म एउटै थिएँ, कम गाह्रो थियो। छोराले बिहानभरि हलो जोत्थ्यो, बेलुकी भात खाएपछि अनि जान्थ्यो, एकपट्टि गएर सामान ल्याउँथ्यो, भोलि अर्कापट्टि, पर्सि अर्कापट्टि गर्थ्यो। जे छैन त्यही त्यही ल्याउनु पर्ने। उसलाई फुर्सद छैन, बेलुका आएर चाहिँ हिसाब किताब गरेर जोडेर राख्थ्यो। मैले चाहिँ यति यति यसलाई दिएँ भनेर लेख्थेँ। त्यो यो यहाँको पढाइ आउँदैन नि मलाई लेख्न। हिसाब रो आपा भन्थे, रुपियाँ आना पाइ। त्यो रो आपा पढेको हामीहरूले, यहाँ त हुँदैन। नेपालमा त्यसरी आइपुग्नुभयो होइन। हुन त अब अहिले 100 वर्ष पुग्नुभयो भनेपछि नेपाल आएकै 55 वर्ष भयो। 45 वर्ष। तपाईँ 45 कि हुनुहुन्थ्यो, यता आएकै 55 वर्ष भयो नि त। त्यो त फेरि सृष्टि गर्नु पर्यो, नयाँ सुरु गर्नु पर्यो। पहिला प्राय छोराले साथ दियो, ठुला छोराले पुरै साथ दियो भाइ बहिनी पढाउन। उसले हलो जोत्ने सामान जुटाउने, म त्यो सबै चाँडो पाँडो मिलाएर चलाउने, छोराछोरी जति पढाउने गरेको हो। रन अहिले पिएचडी गरे, मास्टर्स गरे, मन्त्री भइन् छोरी, हो सांसद छिन्। अनि त्यो बर्माको समाज र नेपालको समाज, तपाईँले त दुईटै समाज देख्नुभयो, भोग्नुभयो, पढे लेखेकी मान्छे, के फरक रहेछ? थेते रेते साह्रै थामेको छ विदेशमा बस्नाले। सबै चाडबाडहरू अरू सबै थेते रेते थामेको छ। यहाँ चाहिँ प्राय थामेको छैन, छोडेको छ। यो
झ्याउरो जस्तो मानेको छ यहाँकाले। यहाँ आएपछि हामी पनि त्यस्तै भइरहेछौँ। बिर्सियो। साह्रै भद्र सोझा छन् उहाँका मान्छे, भलाद्मी छन्। यहाँका चम्मु छन् बाठा। मान्छेलाई कताबाट हुन्छ छिर्के लगाइदिन्छ यहाँकाले, उहाँका त्यसो गर्दैन। यहाँका धेरै बाठा छन् मान्छे, सोझा छन् विदेशका। अर्को एउटा श्लोक सुनौ हजुर। किम वर्तमानम समय वर्तमानम। पहिला यस्तो थियो भनेर हुँदैन, समयले जय गर्दाको छ, त्यसैलाई मान्नुपर्छ। समयले गरेको। उदयते यदि भानु पश्चिमे दिग्वि भागे विचरते यदि उदयते यदि भानु पश्चिमे दिग्वि भागे विचरते यदि भानु। अरे आएन। उदयते यदि भानु पश्चिमे दिग्वि भागे प्रचलते यदि मेरु शीततां वापि भन्ने विकसते यदि पद्मं पर्वताग्रे शिलाय नै चरतु नराणां मामिनी कर्मलेखा। उदयते यदि भानु पश्चिमे दिग्वि भागे। उदाउलान् बरु कुनै दिन सूर्य, भानु भनेका सूर्य हुन्। पश्चिमे दिग्वि भागे, पश्चिमबाट उदाइजालान्। प्रचलते यदि मेरु शीततां वापि भन्ने यो देउसी भाइले खेले चाहिँ गरेर दुगुर्दा हिँड्दा अरे यो हिमालय पर्वत बरु। विकसते यदि पद्मं पर्वताग्रे चिलायो। एउटा ढुङ्गे पहाडका थाप्ला माथि गएर कमलको फुल पनि बरु फुल्न सक्ला। नै चलतु नराणां मामिनी कर्मलेखा। मान्छेको भावीले जे लेखिदिएको छ त्यो भएरै छोड्छ, टार्न कसैको भित्तामा छैन, टार्दैन। कति गहिरो दर्शन है। बरु पश्चिमबाट सूर्य उदाउला, बरु ढुङ्गा दगुड्न सक्ला, के अरे बरु पहाड दगुड्न सक्ला, बरु चट्टान माथिबाट तपाईँको कमलको फुल फुल्ला, तर भावीले जे लेखेको छ अथवा जे हुनु छ कर्ममा त्यो भएरै हुन्छ, अवश्य भएरै छोड्छ। अब त्यसमा दोष कसैको छैन। पत्रम नैव यदि क्यारिरविठपे दोषो वसन्तश्च किम्। नलुको यदि लौकते प्यविधिवाद सूर्यश्च किं दूषणम्। वर्षा नैव पतन्ति चातकमुखे मेघश्च किं दूषणम्। यत्पूर्वं विधिनं ललाटलिखितं तन्मार्जित कक्षमा। पत्रम नैव यदि करिरविठपे, एउटा फेद नभएको लहरै लहराले रुख जेलीले आकाश बेली भन्छन्, पहेँलो हुन्छ, त्यसले रुखै मार्न सक्छ, त्यस्तो बिन फैलिन्छ। हो त्यसमा पत्ता हुँदैन। त्यसमा पत्ता आएन भन्दैमा वसन्तलाई दोष दिन मिल्दैन। त्यो उसका भाग्यले नआएको, वसन्तले नदिएको होइन। दोषो वसन्त किम नलुको पेबलौकत यदि दिवा सूर्यश्च किं दूषणम्। लाटा कसेराले दिउँसो आँखा देख्दैन, के सूर्यलाई दोष दिन मिल्छ? मिल्दैन। सूर्यश्च किं दूषणम्। वर्षा नैव पतन्ति चातका मुखे मेघश्च किं दूषणम्। काकाकुलले पानी खान पाएन, त्यसले पानी खान पाएन भन्दैमा मेघलाई दोष दिन मिल्दैन। के दोष छ मेघको? मेघश्च किं दूषणम्। यत्पूर्वं विधिनं ललाटलिखितं तन्मार्जित कक्षमा। यो पहिला आफ्ना कर्मअनुसारले विधाताले लेखिदिन्छ, त्यो लेखेको मेटाउन खुदै विधाता पनि सक्दैन, अरूले के सक्छ? भएरै छोड्छ हुने कुरो। बरु चित्त बुझ्द छ क्या यो लेखेरले नि। अब नारायण शिव त छोरो बाँचेको भए यत्रो हुने थियो, त्यो अब खाना पाएको भए बाँच्ने थियो, इत्यादि मनले भाङ्डिरहन्छ।
त्यो त्यसको त्यति थियो होला र त गयो होला। 3टा खेर गए होइन? त्यसको त्यति थियो र गयो होला। तपाईँले जन्माका मध्ये 3 जना त बिते होइन सानामै? सबै बिते भन्नुहोस् न। 3 जना भाइ बित्यो, दोडी बुहारी बिते, अनि श्रीमान बिते। आउने बित्तिकै हाम्रा पिताजी बित्नुभयो, माताजी बित्नुभयो, अनि हुँदै हुँदै ठुली छोरी माइली छोरी बिते। म चाहिँ बाँचेको छ बाँचेको छ, खोइ के हो नि। आफू भएर आफ्ना सरहका, आफूभन्दा तलका, निकै तलका पनि बित्दै जाँदा कस्तो लाग्दो रहेछ? साह्रै अपहत्या त गर्दैनौ, यसको यति थियो होला भन्छु। ऊ त्यो अष्टावक्र गीतामा भनेको छ, मुक्ति मिच्छसि यता त विषयान् विषवत्तेज। यो विषय संसारलाई विषसम्म सम्झेर त्यागिदेऊ। दया सत्यम त धर्मम च ऋतुजा पीयूषवत् पिब। मेरा धन, मेरा छोराछोरी, मेरो घर, मेरो पशु, मेरा खेती नापेर लिएर जान्छ क्या, केही पनि लाँदैन, यहीँ छोड्छ भने कसरी त्यसको भयो भन्छ अष्टावक्र गीतामा। विषसम्म सम्झेर दूर दूर गर यदि मुक्ति हुनु छ भने। दया, धर्म, क्षमा, ऋतुजा, सोझोपना, अर्कालाई केही गल्ती गर्यो भने क्षमा गरिदिनु, सबैलाई दया, सबैमाथि दया गर्नु, धर्म मात्रै मन लगाउनु, अपराध गर्न मन नलगाउनु। यो चाहिँ जप्यौ भनेदेखि तिम्रो मुक्ति हुन्छ भनेर अष्टावक्रले जनकलाई भन्छन्। त्यो अष्टावक्र गीतामा छ। तपाईँको त्यो पुस्तक पढ्दा नि साह्रो दुःख पाएको देखिन्छ। बडा ठुलो परिवारमा जन्मिएको होइन, प्रसिद्ध नामी पण्डितकी छोरी, त्यस्तो कुलमा जन्मिएको, आनन्दले पढाउँथे, पढ्ने भए काम थिएन। तर बिहे गरेर त्यस्ता ठाउँमा गइयो, सबै गाउँभरि निरक्षर भएको ठाउँमा पुरा काम गर्नुपर्ने होइन। सानैमा लाला बाला पनि बिते, पतिले पनि 45 वर्षमै विधवा हुनु पर्यो। त्यहाँबाट अरू छोराछोरी लिएर नेपाल आएर फेरि शून्यबाट सुरु गर्ने, बिहान 6 देखि राति 12 सम्म खटेको। त्यो दुःखले चाहिँ सिकाउँछ कि क्या हो? मेसिन जत्तिकै खट्नु पर्यो नि, किन पाल्नु पर्छ झन्। त एउटा छोराले के गर्छ, सबै छ सनातन। खट्नु त खट्नु कुनै बाबुका छोरीले सक्दैनन्। दुःखले चाहिँ मान्छेलाई आँटी बनाउँछ। हो, अनि तगडा पनि बनाउँछ धेरै खट्ने मान्छेलाई। म यो अब जोडिरहेछ यो लकुवा प्यारालाइज के भन्छन्, यसले चाहिँ थला बसायो, नभए घुमफेर किनमेल गर्थे। 2 वर्ष अगाडिसम्म त तपाईँ आफै पसल सबै गर्थे। यसले त गर्यो नि। अब यो खुट्टै टेकिँदैन, एउटा खुट्टा टेकेर के गर्नु। स्ट्रोक भरत सुरुमा 2 महिना त तपाईँलाई एउटा यो पातै चल्छ चल्दैन भन्ने थियो, धन्न यतिको भएको छ नि। निको हुन्छन् कतिपय, मेरो त घट्लाभन्दा बढ्दैछ। ढाड दुख्छ, ढाड दुखेपछि धेरै थेरापी गर्न मिल्दैन, अलिअलि गर्यो हुँदैन। अब अन्तिमतिर कुराकानी हजुरसँग यत्रो अनुभव छ होइन, यति धेरै भाषाको ज्ञान छ होइन, जीवन के रहेछ तपाईँको विचारमा, तपाईँको अनुभवमा, तपाईँको भोगाइमा के हो रहेछ जीवन चाहिँ? शास्त्रले पनि के भन्छ, तपाईँले भोगेको कुराले पनि के भन्छ? भोग्न त साह्रै नै भोग्नु पर्यो नि। आफ्नो भएको श्री सम्पत्ति छोडेर खाली हात आउनु। त्यो कलकत्तामा कोही आफ्नो छैन, कोही बिरानो छैन, केही नै छैन। त्यस्तामा बस 7 महिना हाँस्न बाद 5 महिना 12/7मा राख्यौँ, बस्यौँ। कसरी बच्यौँ होला, कसरी बाँच्यौँ होला। दुःख गर्नु पर्यो,
म जति दुःख गर्ने त सायद बेरलै होला नि। अहिले चाहिँ अब मभन्दा सुखी अर्को होइन छैन होला भन्छु। ज्यान दिएर हेरेका छन् छोराछोरीले। तपाईँको भोगाइमा अघि सोध्दै थिएँ जीवन भनेको चाहिँ के रहेछ? केही पनि होइन भन्छ गीताले त। यो खट्नु पनि त अब लेखन त होला नि। केही छैन, अब जानु मात्रै छ। जे गर्नु गरियो। यो अहिले जसले हेरिरहेछन् नि बर्माबाट पनि हेर्दैछन् होइन? तपाईँ त डुल्न अमेरिका पनि जानुभयो, अस्ट्रेलिया पनि जानुभयो, अरूतिर पनि जानुभयो होइन? त्यहाँ भएकाले पनि हेर्दैछन्, चिनेकाले पनि हेर्छन्, नचिनेकाले पनि हेर्छन्। तिनीहरूलाई के भन्न चाहनुहुन्छ? धन्यवाद भन्छु। सज्जनहरू धन्यवाद भन्छु सबैलाई। केही आशीर्वाद पुग्छ अरे भन्छन्, विश्वास त लाग्दैन मैले भनेको पुग्छ भनेर। तर सबैले ढोग्छन् आएर आशीर्वाद माग्छन्, दिन्छु। त्यसो त तपाईँ अहिले जहाँ बस्नु भएको छ नि, यहाँ 20-21 वर्षदेखि यहाँ बस्नु भएको छ नि यो हाउजिङमा, कुसुन्तीमा, यहाँको त तपाईँ त यो पुरै टोलकै माता परिवार भन्ने अर्को एउटा परिवार, त्यसमा त म अहिले भनौँला यहाँकाले त दसैँमा टिको लाउन पनि आउने, तपाईँको जन्मदिवस पनि मनाइदिने, विशेष सन्दर्भमा तपाईँलाई असाध्यै मान्ने होइन? छन्, बहुत गरेका छन् सबै। के भन्नु र, यो 21 घर छ, 20 घरकाले जबरजस्तै आउँछन्, बोलाउनु पर्दैन। हस्, तपाईँको आशीर्वाद पाइरहँ हजुर। अब अलिअलि कष्ट छ, तर अब तपाईँसँग यत्रो अनुभवको कुरा त छुटाउनु भएन भनेर आइयो। व्हिल चेयरमा बसेर भए पनि तपाईँले आफ्ना कुरा हामीलाई साट्नुभयो। कुराकानीका लागि, तपाईँको अनुभवका लागि धन्यवाद। धन्यवाद छ बाबा। सबै चिताको पुगोस्, हर कदम सफल हुन्। हजुरलाई जतै पनि काम गर्नुहुन्छ सबै सफलै सफल होस्, हर कदम सफल होस्। अलि ठिक भएपछि अलि समय लिएर अलि पछि फेरि कुराकानी गर्ने मेसो जुरोस्, फेरि आउँला। हुन्छ। आज बत्तीले देखेन। बत्ती बिचमा कुरा गर्दा गर्दै गयो, दर्शकले पनि थाहा पाउनुहुन्छ होला। अगाडि उज्यालो अनुहार, पछि अलि अँध्यारो भएको देख्नु होला। त्यही पनि कुराकानी ठुलो कुरा हो, किनभने तपाईँसँग बल्ल बल्ल जुरेको छ भनेर आजै कुरा गरौँ भनेर गरियो। त्यति क्षमा दिनुहुन्छ दर्शकले। धन्यवाद छ तपाईँलाई, यत्रो मिहिनेत गर्नुभयो। म के पो हुँ र नि, केही होइन। उयो अनुभव, पुरानो अनुभव ताजा छ पेटमा, त्यति मात्रै हो, केही होइन। अरू समाज जस्तै हुँ म पनि। हस्, हामीसँग हुनुहुन्थ्यो इन्द्रमाया पौडेल। इन्द्रमाया पौडेल जो भारतको मणिपुरमा जन्मिनुभयो। जन्मेको ठ्याक्कै यकिन त छैन, तर त्यहाँ जन्मिनुभयो। कसैले ताप्लेजुङमा जन्मिनुभयो पनि भन्छन्, माइती चाहिँ ताप्लेजुङ हो। कसैले भोजपुरमा जन्मियो पनि भन्छन्। अनि 1 वर्षको उमेरदेखि उहाँ बर्मामा हुर्किनुभयो। 45 वर्षको उमेरसम्म बर्मामा बस्नुभयो। राजा महेन्द्र 2020-21 साल ताका बर्मा गएको बेलामा त्यहाँ रहेका नेपाली, जो प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध र अरू सिलसिलामा पनि नेपालको पूर्वी पहाड पश्चिमतिरबाट पनि पशुपालनका लागि अथवा खेती गर्नका लागि चाहिँ यता सिक्किम हुँदै असम हुँदै त्यो सिमाना जोडिएको थियो। त्यस पछाडि पारी बर्मासम्म पुग्ने गर्दथे र त्यो पुस्तौँ अगाडि गएकाहरूमध्ये धेरै फर्की पनि सकेका छन्, अहिले त्यहीँ पनि छन्। त्यहाँबाट उता थाइल्यान्ड पनि गएका छन्। त्यहाँको जीवन र जिन्दगीका विषयमा त्यसमा धेरै कुरा थाहा भयो। त्यति बेला छोरीलाई पनि पढाइने, शिक्षा दीक्षा दिने, त्योभन्दा अगाडिदेखिका सन्दर्भहरू, बहुभाषाको ज्ञानदेखि लिएर विभिन्न सन्दर्भहरू आए। विस्तृत त हुनुभएको छैन, तर श्रवण शक्ति चाहिँ कमजोर भएका कारणले गर्दाखेरि हामीले जति सक्यौँ सक्ने कोसिस गऱ्यौँ। अर्को एउटा चाहिँ राम्रो तपाईँहरूलाई पनि अनुसरण हुन सक्ला, उहाँहरूले माता परिवार भन्ने एउटा भाइबर ग्रुप बनाउनु भएको रहेछ 6-7 वर्ष अगाडि। त्यो भाइबर ग्रुप नै सम्भवतः आज म यो संवाद गर्न आउने सेतुको सन्दर्भ किन बन्यो भने त्यो माता परिवारमा चाहिँ उहाँहरू पौडेल परिवार, पौडेलका छोराछोरी, पौडेलका नाति नातिना, पौडेलका भिनाजुदेखि लिएर फुपू फुपाजुदेखि लिएर सन्तान दर सन्तान त्यसमा जोडिएका छन्।
त्यसमा दुःख सुखका कुरा हुन्छन्। कोही विदेश जानु पर्यो उसलाई सहयोग गर्नु पर्यो भने पनि त्यहीँबाट सहयोग गर्ने, कसैको कृति निकाल्नु पर्यो भने पनि त्यहीँबाट सहयोग गर्ने, कोही दुःखमा पर्यो भने पनि सहयोग गर्ने, सुखमा पर्यो भने उत्सव पनि त्यहीँ मनाउने, त्यसलाई बडा रचनात्मक रूपमा सामाजिक सञ्जाललाई प्रयोग गर्न सकिन्छ भन्ने पनि उहाँहरूले त्यो देखाउनु भएको छ। र यो पुस्तक पनि सायद त्यसैको सृजना हो, त्यहाँबाटै छलफल भए पछाडि यो पुस्तकमा पुगेको हो। म यो प्रसङ्गमा मेरो पनि कुरा गर्छु। हाम्रो पनि दुईटा ग्रुपहरू छन्, म्यासेन्जर ग्रुपहरू। मेरो घरतिरको ग्रुपमा हाम्रो हजुरबा 97 वर्ष हुनुहुन्छ, उहाँकै नामबाट बलिभद्रका सन्तति, हजुरबाको नाम बलिभद्र चोपलाके, बलिभद्रका सन्तति भन्ने हाम्रो ग्रुप छ। त्यसमा पनि हामी कसैलाई एकदमै अवर पर्यो, कसैको जग्गा लिलामी हुन आँट्यो भने देश विदेशका जति छरिया छौँ उहाँहरूले पैसा जुटाएर गर्ने, अथवा दसैँमा टिकोको साइत कसरी उठाउने, कहाँ कहाँ टिको लाउन जाने, तिहारमा के गर्नेदेखि लिएर कहाँ अवर परेको छ, कसलाई राम्रो भएको छ, कसले के गर्ने भन्ने त्यो ग्रुपमा हामी कुराकानी गर्छौँ। त्योभन्दा पनि सक्रिय अर्को माओलीतिरको ग्रुप छ, किनभने माओलीका पनि हामी सन्तति हौँ, दुलाल फ्यामिली भन्ने ग्रुप छ। त्यसमा त झन् बिहान र बेलुकै कुरा हुन्छ, कुराकानी हुन्छ। त्यहाँ उत्सव कसरी मनाउनेदेखि लिएर कसले कहाँ के गरेको छदेखि लिएर सबैको हालखबरहरू थाहा पाइने र रचनात्मक रूपमा त्यसलाई प्रयोग गर्न सकिन्छ। तपाईँहरूले पनि यो प्रविधिलाई चाहिँ त्यसरी आफ्नो मैत्री रूपमा प्रयोग गर्न सक्नुभयो भने त्यसले राम्रो गर्छ। माता परिवारकी केन्द्रीय पात्र इन्द्रमाया पौडेलसँग आज त्यो संवादको र आशीर्वाद लिने मेसो जुर्यो। छायाकारका रूपमा केपी देवकोटा र सञ्जय नेउपानेप्रति आभार व्यक्त गर्दै अहिलेलाई कुरा सुन्नु पाकाको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।